सम्पूर्ण मित्रहरुलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो सँगै उपस्थित भइसकेको छु म एनबी थापा र आजको भिडियोमा यदि हेर्नुहुन्छ भने मार्केटको समरी र टेक्निकल पार्ट हो हामीले सधैँ तपाईहरुलाई मार्केट आउट पछाडी सबैभन्दा छिटो दिने कोसिस गर्ने छौ भन्दै आजको भिडियोमा पनि तपाईले समरीबाट सुरु गर्न चाहन्छु मैले आजको समरीमा सबैभन्दा पहिला मार्केट आज पहिलो 1 घण्टा मात्रै नभनौ पहिलो 15-20 मिनट चाहिँ मार्केट अलिकति बढेको जस्तो गरेको थियो त्यसपछि लगातार मार्केट चाहिँ लो बनाउँदै तलतिर आइरहेर 10.87 अंकले बजार घटेको छ 19.855 बिन्दुमा पुगेर रोकिएको छ यो अवस्थामा हेर्नुहुन्छ भने 49 वटा कम्पनीले कमाएका छन् 157 वटा कम्पनीले गुमाएका छन् 9 वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ र कारोबार रकम हेर्नुहुन्छ भने एकदमै न्यून 89 करोडको मात्रै हामी कारोबार रकम देख्न सक्छौँ आज हेर्नुहुन्छ भने होटल एन्ड टुरिज्म सेक्टरले कमाएको छ त्यसै गरी म्युचुअल फन्ड सेक्टरले कमाएको छ भने बाँकी सबै सेक्टरहरू गुमाएका छन् गुमाउनेमा अदर इन्डेक्स 1.11%ले फल भएको छ भने अरू सबै इन्डेक्स चाहिँ 0.1%भन्दा कमको फल हामी देख्न सक्छौँ यो सिनारियोमा आज पनि मार्केट माथि बढ्ने कोसिस गरे पनि तर अप्पर प्राइस चाहिँ रिजेक्सन गरेको हामी देख्न सक्छौँ अब यो कारणहरू किन भइरहेको छ भन्ने कुरा हामी टेक्निकल पार्टबाट पनि केही हदसम्म विश्लेषण गर्ने कोसिस गर्नेछौँ यदि तपाईँले रेगुलर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानल एनबी थापालाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु सब्सक्राइबको मद्दतले आगामी दिनमा आउने भिडियोहरू तपाईँहरूलाई नोटिफिकेसन मार्फत उपलब्ध हुन्छ सेयर बजार जोखिमको क्षेत्र हो या गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुन्छ त्यसैले लगानी गर्नुपूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्रै लगानी गर्नुहोला यदि तपाईँलाई सेयरको ट्रेनिङ चाहिन्छ भने टेक्निकल तथा फन्डामेन्टल ट्रेनिङ सिकेर तपाईँ लगानी गर्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ मेरो कन्ट्याक्ट नम्बरमा भिडियोको डिस्क्रिप्सन बक्समा हामीले कन्ट्याक्ट नम्बर राखिदिएका छौँ त्यसमा कन्ट्याक्ट गरेर पनि मलाई तपाईँहरूले ट्रेनिङको लागि सोध्न सक्नुहुन्छ र अब कुरा गरौँ मार्केटको टेक्निकल पाटोमा के छ भन्ने बारेमा मार्केटको टेक्निकल पाटो यदि हेर्नुहुन्छ भने आजको बजारलाई हामीले हेर्दाखेरि विगत 3 दिनको बजारलाई एकचोटि हेऱ्यौँ भने 3 दिनको बजारमा जुन हिजोको बजार थियो त्यो हिजोको बजारले एउटा लो बनाएको थियो 1901-2 आसपासमा लो बनाएको थियो त्यो लोभन्दा मार्केट माथि नै छ योभन्दा अगाडिको 1866 लेभलको लोलाई बजारले हुनसक्छ यो 1866 लो चाहिँ एउटा लो हुनसक्छ जुन आजभन्दा धेरै चोटि पहिला नै यो 1800 लेभलमा सपोर्ट लिएर मार्केट चाहिँ माथितिर फर्किन खोजिरहेको हामी देख्न सक्छौँ त्यसरी हेर्नुहुन्छ भने आजको क्यान्डललाई पनि अलिकति नेगेटिभ क्यान्डल भने तापनि जुन हिजोको लो छ त्योभन्दा माथि नै बसेको छ त्यो अझसम्म केही पोजिटिभ हुनसक्ने ठाउँ चाहिँ हुनसक्छ भनेर देखाउन सकिन्छ तर मैले अस्तिदेखि नै भनिरहेको थिएँ एउटा दुईवटा हरियो क्यान्डल बनेर मार्केट बढ्दैमा तपाईँहरू किन्नको लागि सर्ट टर्म ट्रेडिङ गर्नको लागि भने अहिले हौसी हाल्नुपर्ने जरुरी पनि छैन जो लङ टर्म इन्भेस्टमेन्ट हुनुहुन्छ उहाँहरूले थोरै थोरै गरेर लगानी गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले बताएको थिएँ अब यहाँनिर आएर यदि हेर्नुहुन्छ भने विभिन्न इन्डिकेटरहरूले कसरी देखाइरहेको छ त्यो बारेमा पनि मैले थप चर्चा तपाईँहरूलाई गर्नेछु त्योभन्दा पहिला यदि तपाईँ संसारको कुन जुन चाहिँ ठाउँमा जान चाहनुहुन्छ अथवा त्यहाँबाट फर्कन चाहनुहुन्छ भने सस्तो हवाई टिकट सस्तो भरपर्दो हवाई टिकटको लागि अप्सराजहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ सस्तो टिकटको लागि भरपर्दो टिकटको लागि अप्सराजहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो दुईवटा कन्ट्याक्ट नम्बर त्यहाँ राखिएको छ अब कुरा गरौँ इन्डिकेटरहरूको इन्डिकेटरमा के छ त बजारको अवस्था यदि हेर्नुहुन्छ भने हिजाकै पोजिटिभ इन्डिकेटरहरू पनि देखिएका थिए ती इन्डिकेटरहरूले आज कसरी देखाएका छन् त्यो बारेमा पनि हामी थप चर्चा गर्नेछौँ बोलिङ्गर ब्यान्डको पाटोमा अझै पनि बोलिङ्गर ब्यान्ड यदि हेर्नुहुन्छ भने केही लोअर ब्यान्ड चाहिँ अलिकति स्ट्रेट हुन खोजेको जस्तो देख्न सकिन्छ मिडल ब्यान्डमा सपोर्ट लिएर मिडल ब्यान्डमा रेसिस्टेन्स लिएर बजार तलतिरै आउँछ अथवा ब्रेक गर्छ भन्ने कुरा चाहिँ हामीले हेर्न बाँकी नै छ समग्रमा मिडल ब्यान्ड र लोअर ब्यान्डको बिचमा अहिले रहेकोले यो अलिकति इन्डिसिजन हामी देख्न सक्छौँ मुभिङ एभरेजको पार्टबाट 9 डेज मुभिङ एभरेजबाट त्योभन्दा तल नै क्लोजिङ भएको छ यो हाम्रो लागि नेगेटिभ नै हो भन्ने कुरा देखाउँछ भने अर्को इन्डिकेटरको रूपमा
एमएसिडी एमएसिडी हिजोको दिनमा पोजिटिभ क्रसओभर पछाडि आज पनि हिस्टोग्राम बढ्दो क्रममै छ. यो अलिकति पोजिटिभ आशा चाहिँ यहाँनिर हामी देख्न सक्छौँ भने स्टोकास्टिकबाट पनि हामीले देख्न सक्छौँ कि पोजिटिभ क्रसओभर कायम नै छ, मासतिर गइरहेको छ भन्ने कुरा देख्न सकिन्छ. त्यसै गरी अर्को इन्डिकेटरको रूपमा हामीले पिभोट लेभललाई यदि हेर्छौँ भने पिभोट लेभलको अवस्था हेर्नुहुन्छ भने पिभोट लेभल चाहिँ पिभोटभन्दा तलतिर पिभोटकै एरियामा अहिले चाहिँ बजार बसिरहेको कुरा हामी देख्न सक्छौँ. त्यसरी हेर्दाखेरि पिभोटलाई एकचोटि ब्रेक गरेर तल आउने कोसिस त गर्यो तर पनि अहिले पनि त्यही लेभलमा सस्टेन हुन खोजेको हो कि अथवा त्योभन्दा माथि बस्ने अथवा तल बस्ने गरिरहेको हामी देख्न सक्छौँ. यो आधारमा पनि हामीले हेर्न बाँकी नै छ किन भन्दा यो पिभोटलाई छाडेर तलतिरै आउँछ अथवा यहीँबाट सपोर्ट लिएर मार्केट माथि जान्छ त्यो पनि हेर्न बाँकी नै छ भन्ने कुरा यसले देखाउँछ. समग्र बजारलाई हामीले हेर्नुहुन्छ भने बजार यो वैशाखको पहिलो हप्तादेखि थर्ड क्वार्टर रिपोर्टहरू पनि पब्लिस हुने र राम्रा राम्रा कम्पनी अनुसार मार्केट बढ्दै पनि जाने सम्भावना हुन्छ. त्यसै गरी अर्को पाटोबाट हेर्नुहुन्छ भने जहिले पनि वैशाखबाट चाहिँ मार्केट अलिकति बढ्न खोज्ने ट्रेन्ड चाहिँ योभन्दा पहिला पनि देखिएको कुरा हामीले बुझ्न सक्छौँ. त्यो आधारमा पनि बजारले अबको 15-20 दिन चाहिँ यही लेभलमा खेल्दै 150 अङ्कको तलमाथि गर्दै बजार चाहिँ यहीबाट माथि जान्छ कि भन्ने एउटा अपेक्षा चाहिँ देख्न सकिन्छ भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ. र भिडियो कस्तो लाग्दैछ कृपया प्रतिक्रिया दिएर हामीलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु. कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र अहिलेको लागि भने बिदा हुने अनुमति चाहन्छु. हस्त, नमस्ते.